Yeah.
काठमाडौँमा आउन साथै देउसी खेल्न आयो सम्माननीय पूर्व उपराष्ट्रपति। म त अब एकैछिन यता बसेर हेर्छु नाचो गाएको, यहाँ मभन्दा तगडा कलाकार कति कति। सम्माननीय उपराष्ट्रपतिज्यूकोमा अहिले यो वर्षमा आउँदाखेरि साह्रै रमाइलो लाग्छ। ए यतैतिर इन्द्रणीको बसोबासो गराउनु पर्छ भन्ने हजुरलाई पनि थाहा छ। अब मैले धेरै केही कुरा भनिनँ, जति हो दक्षिणा ल्याएर थालमा टक्क थालीमा दिनु भएको छ। यो टोलीलाई अब थप्ने नथप्ने कुरा भित्र मनमा के नेपाली लोकेलीमै संस्कृति बचाउने हामीले गाउने हजुरलाई मकै भाछ
रमाइलो लाउँदै छ घरको आयो व्यक्तिगत मरिन्न यतिले त जनता पेड सबै नेता कुर्सी म भन्दिन चाहेको है अप्ठ्यारोमा पार सम्माननीयको आइसकेको छ अरूबाट झार सबैबाट झार्नु पर्छ दक्षिणा हो अहिले उता गएर टक्कलाएर नाचगीत हेर्छु मैले Thank you.
सबै मिलेर नेपालमा विदेशमा बस्नेहरू नेपालीले लोक संस्कृति बचाम बरु सम्माननीय उपराष्ट्रपतिलाई पैसेरु नाच नचाम हामीले गाउने रेलीमै नचाउने त्यता अब ल बुवाले खेल लिएर आउनु किन बुवाले लिएर आउनुभयो हामी यो 15-16 वर्षको दौरानमा इन्द्रणी कार्यक्रमले सेवा सन्देश र मनोरञ्जन अन्तर्गत यहाँ मनोरञ्जन पनि अनि सन्देश पनि दिने कार्यक्रम गरिरहेछौँ वर्षे नै हामी हरेक नेपालका नेतृत्व कहाँ गएर देउसी खेल्ने गर्दछौँ यसपटक हाम्रो टिमले खेलिरहेको म मैले अहिले भर्खरै अझै यहाँ आउने हुँदा हजुरकोमा आउने भनेर थाहा पाएर म सिधै अहिले धनगढीबाट आएर आएँ हजुरको आगानीमा देउसी भैलो खेलेका छौँ र यो परम्परा संस्कार संस्कृति हामी जहाँ रहे पनि यो मनाउने हाम्रो चलन हो यहाँलाई हार्दिक स्वागत छ इन्द्रणी यो देउसी भैलो खेल्दै हजुरको आगानीमा आएको छ धन्यवाद कृष्ण कदेलजी सर्वप्रथम त यो 2081 सालको यो शुभ दीपावली शुभ तिहार को उपलक्ष्यमा मेरो घर आँगनमा यहाँहरूले एउटा सांस्कृतिक अभियान सहित देउसी भैलो कार्यक्रम लिएर आउनुभयो सर्वप्रथम त म टिमलाई स्वागत गर्न चाहन्छु र दिलैदेखि धन्यवाद पनि भन्न चाहन्छु र यहाँहरूको अभियान सफल होस् र उत्तर प्रगतिको कामना पनि म गर्न चाहन्छु र आज यो इन्द्रणी परिवार मेरो घर आँगनमा घर दैलोमा आउँदाखेरि यो घर आफैमा पनि पवित्र भएको छ आफैमा पनि सुन्दर भएको छ जसरी इन्द्रणीको सुन्दरता छ त्यसरी नै आज मेरो घर इन्द्रणीलाई रङ्गिएको छ र मलाई अत्यन्तै खुसी लागेको छ गर्व लागेको छ र यो एउटा देउसी भैलो मात्रै नभएर एउटा सांस्कृतिक अभियान नै यहाँहरूले चलाइराख्नु भएको छ मूलत लोक सांस्कृतिक
क्षेत्रमा यसको संरक्षण सम्वर्धनको लागि कृष्ण कडेलजीको नेतृत्वमा जुन इन्द्रिणीले एउटा अभियान चलाएको छ यो देशको लागि अत्यन्तै गौरवपूर्ण र अत्यन्तै महत्त्वपूर्ण छ र यो स्थापित पनि भइसकेको छ नेपालमा मात्र नभएर विश्वभरि नै यो इन्द्रिणीको स्थापित भइसकेको छ र विदेशी कलाकारहरूलाई समेत यहाँ लिएर नेपालको लोक संस्कृतिको संस्कारको बारेमा थुप्रै गीतहरू पनि आफैले दोहोरी मार्फत अभ्यक्त गर्न लगाउनु भएको छ यो चान्चुने सानो कुरा थिएन यो धेरै ठुलो कुरा थियो र यहाँ थुप्रै एकदम प्रतिभाशाली कलाकारहरू त्यस टिममा हुनुहुन्छ मलाई लागेको छ यो साना बिमला कि आइसा सानो नानीदेखि थुप्रै छात्रसालीदेखि थुप्रै कलाकारहरू त्यहाँ हुनुहुन्छ जो राष्ट्रको गहना हुनुहुन्छ र यो सानो बहिनीबाट नै थाहा हुन्छ कि यो देशको लोक संस्कृतिको लोकगीतको लोक संस्कारको भविष्य कति उज्जवल छ भन्ने कुरो त्यसैबाट प्रमाणित हुन्छ र त्यो आगामी पिँढीले लाई पनि हस्तान्तरण गरिसक्नु भएको छ यो लोक संस्कार संस्कृतिलाई बचाउनु पर्छ भन्ने कुरामा यस अर्थमा म इन्द्रिणी परिवार र कडेलजीलाई धेरै धन्यवाद दिन चाहन्छु र अहिले बधाइदिने क्रममा थुप्रै मेरा इतिहासका कुराहरू पनि राख्नुभयो यस अर्थमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र इन्द्रिणी परिवारको म प्रति धेरै ठुलो अपेक्षा छ भन्ने पनि मैले बुझेको छु र त्यो वैचारिक क्षेत्रमा होस् सबै क्षेत्रमा म इन्द्रिणीको साथमा छु भन्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र साथै अहिले अब यहाँहरूको धेरै ठुलो अपेक्षा थियो होला यो मन्दी लगाएको कारणले र फेरि आज देउसी भैलोको 3 दिन पनि बितिसकेको कारणले तपाईँहरू जस्तै अरू देउसी भैलो टोलीले पनि मेरो घर रङ्गाउनु भएको छ तर यो उत्कृष्ट रह्यो किनभने इन्द्रिणी परिवार भन्नु कि आफैमा उत्कृष्ट छ त्यसो भएको मैले यो देश विदेशमा रहेका यो एकताको समृद्धिको संस्कारको पर्व यहाँ सम्पूर्ण देशका नेतृत्वदेखि सबै जनतालाई देशमा समृद्धि छाउनको लागि सर्वप्रथम त मैले भने कि फेरि पनि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई यो शुभ दीपावली छठ पर्व नेपाल सम्वतको उपलक्ष्यमा फेरि पनि म हार्दिक शुभकामना र सबैको उत्तरोत्तर प्रगतिको कामना भन्न चाहन्छु र हाम्रो राष्ट्रलाई माया गर्ने र देशलाई माया गर्ने सम्पूर्ण नेपालीहरू देश विदेशमा जो जहाँ रहे पनि सबैले हाम्रो परम्परागत रूपमै चल्दै आएको यो महान चाडमा सबैको खुसियाली छाओस् मनमा खुसी छाओस् परिवारमा खुसी छाओस् सबैको उत्तरोत्तर प्रगति होस् भन्न चाहन्छु र एकताको लागि सबै एकताबद्ध हुन र नेपाललाई माया गर्न र नेपालको माटोलाई सम्झिन र नेपालको माटोलाई फलाउन फुलाउन सबैको सहयोग होस् भन्न चाहन्छु तपाईँ त सम्माननीय उपराष्ट्रपति सबै पार्टी दल जनताको साझा मान्छे तपाईँलाई मैले राजनीतिक प्रश्नै सोधिनँ अब मैले सोध्ने भए अर्कै प्रश्न तपाईँले गीत पनि गाउनुहुन्छ नाच्नुहुन्छ पनि पहिले पहिले नाच्थेँ तर म त्यस्तो गायक होइन अनि यसो मनोरञ्जन गर्ने मात्रै हो नाच्ने पनि त्यस्तो अब डान्सर चाहिँ म होइन तर स्कुलको तपाईँ त त्यहाँको टिचर पनि गर्नुभयो कि देशी उत्तरोत्तर पार्ने गर्दा म राम्रो टिचर सायद अब त्यति बेलाको राज्य सत्ताले म प्रति हेर्ने दृष्टिकोण सकारात्मक भइदिएको भए सायद आज म यो ठाउँमा हुन्थेँ कि हुन्नथेँ यस अर्थमा यो ठाउँमा पुर्याउन यो राज्य सत्ताको पनि ठुलो भूमिका छ किनकि म मास्टर थिएँ मलाई मुद्दा लगाएर भएको नभएको हरेक मुद्दा लगाएर मलाई चाहिँ सरुवा गरेर गोली हानेर मेरो पाखुरामा गोली लागेको छ मेलामा नाच्दा नाच्दै अघि नजाँदै मेलामा पैसाहरू नाच नाच्दै चाहिँ यहाँ पैसाहरू टोली आएको छ उनलाई स्वागत गर्न बाँकी नै छ र नाच्दा नाच्दै मलाई गोली हानियो अनि त्यसपछि मलाई भूमिगत हुन बाध्य बनाइयो र म एकदम राम्रो टिचर थिएँ मैले पढाएको विषयमा धेरैजसो विद्यार्थीहरू सबै सफल हुन्थे फेल कोही पनि हुँदैन थिए सबै मैले भूगोल पढाउँथेँ गणित पढाउँथेँ इतिहास पढाउँथेँ कक्षा 10 पढाउँथेँ भने धेरै विद्यार्थीहरू मेरो विषयमा फेल हुँदैन थिए एसएलसीमा त्यति बेलाको एसएलसी एकदम कडा थियो तर त्यस टूमा पनि मैले पढाएको विषयमा पास हुन्थेँ र खेलकुद क्षेत्रमा पनि मैले चाहिँ त्यति बेला ग्रिनसिल भन्ने हुन्थ्यो र मैले लगा म खेलकुद टिचर पनि हुँ मैले लगेका खेलाडीहरू प्रायः जस्तो फर्स्ट सेकेन्ड थर्ड मेडल फर्काएकै हुन्थे त्यस्तो किसिमको एउटा अचम्मै भयो नि सम्माननीय उपराष्ट्रपतिज्यू तपाईँ यति कोमल दिलको मान्छे
त्यत्रो लडाइँको कमान्डिङ गर्नुभयो, त्यो त असम्भव हो नि। सोच्दाखेरि मलाई पनि अहिले पनि कस कस लाग्छ भने म त्यो गर्ने मान्छे हो कि होइन भन्ने प्रश्न म बेला बेलामा उठीखेर पनि गर्थेँ, अहिले पनि गर्छु। तर मान्छेमा भावना हुन्छ, विचार हुन्छ, सबै हुन्छ। त्यो भावना विचारलाई फुल्ने, फक्रिने र त्यसको सम्मान, त्यसको ऊ भयो भने, सम्मान भयो भने, विचारको सम्मान, भावनाको सम्मान, अनि सम्पूर्ण जनताको विचार भावनाको सम्मान भयो भने कसैले विद्रोह गर्नु पर्दैन। तर त्यसको भावनाको सम्मान नहुँदा विद्रोह हुन्छ। त्यतिखेर यो कम्युनिस्ट विचार अथवा त्यति बेला जनमोर्चा भनिन्थ्यो, त्यो जनमोर्चाको भावनाको कदर गरिएको भए, 40 सूत्रे माग त्यतिखेरै राज्यले सम्बोधन गरिएको भए, अपरेसन नगरेको भए सायद जनयुद्ध सुरु गर्नुपर्ने बाध्यात्मक अवस्था हुँदैन थियो। तर त्यतिखेरको सरकारले दमन गर्यो, सहित आतङ्क मचायो, राज्य आतङ्क मचायो भने मलाई गोली हानेर, मलाई शिक्षक पेसा छोडेर भूमिगत भएर यसमा लाग्नुपर्ने बाध्यात्मक अवस्थामा पुर्याइसकेपछि मर्ता है क्या नकर्ता है, त्यस कारण हामी सबै विचारसहित यो देशमा जनवादी गणतन्त्र राज्य व्यवस्था स्थापना गर्नको लागि र समाजवादमा पुग्नको लागि नेपाली जनताले धेरै ठुलो त्याग, धेरै ठुलो बलिदान गरे र त्यो इतिहास कसैले मेट्दैन। तपाईँले अघि बताउनु भयो यहाँ पृथ्वीनारायण शाहको ऊ गढी यहाँबाट केन्द्रीकृत सामन्ती राज्य व्यवस्था स्थापना भएको हो, त्योलाई पल्टाउने जनयुद्ध गणतन्त्र को कमान्डर हाम्रो सरदेह कमान्डर, सर्वोच्च कमान्डर प्रचण्ड हुनुहुन्छ र जनमुक्ति सेनाको म कमान्डर हुँ, एउटा कमान्डर हुँ, एउटा योद्धा हुँ र मेरो घरको जग यो किल्लासँग गढीसँग जोडिएको हुनाले इतिहासको हिस्ट्रीको कडी पनि यहाँ जोडिएको छ। त्यसकारण यो इतिहासदेखि संस्कार, संस्कृति, सम्पूर्ण चिजहरू हामीले अब यसरी बुझ्दा भयो सम्माननीय राष्ट्रपति, म उतापट्टि पृथ्वीनारायण शाहको चेलो, म नेपाली सेनामा जागिर खाएर होइन मैले पेन्सन पकाएको, हजुर जनमुक्ति सेना हाँकेर आएको, एकै ठाउँमा बस्नुको कारण मेरो, मैले भन्छु नि सबैजना थोर थोरै ढल्क मिल्नु बाहेक केही छैन विकल्प, जे जति भयो अतीतमा खुलेर अघि बढौँ, एकमत भए खुलेर होइन होइन। अब यहाँबाट हरेकका कमी कमजोरीलाई निहालेर एक कदम कोही पछि हट्ने, कोही अघि बढेर देशलाई राष्ट्रिय एकीकरण गर्न, सांस्कृतिक क्रान्ति गर्न जरुरी हो भन्ने लाग्छ। ठिक छ, अहिलेसम्म कुरा के हो भने वैचारिक रूपमा खासमा के हो भने राष्ट्रलाई एकीकरण, एकताबद्ध गर्न जरुरी छ, एकताबद्ध गर्न जरुरी छ, एकीकरण पनि भन्न सकिन्छ यसलाई, ठ्याक्कै एकीकरणको भाषा गर्दा त्यसलाई अब अलि हामीले विस्तृत ढङ्गले नै व्याख्या गर्नुपर्ने हुन्छ। हरेक जनताको, हरेक जात जाति भाषाभाषी संस्कार संस्कृतिको भावनाको एकीकरण गरिनुपर्छ र त्यो भनेको सांस्कृतिक रूपमा एकीकरण हुनुपर्छ। त्यसो भयो भने मात्रै वास्तविक राष्ट्रिय एकीकरण हुन्छ र राष्ट्रिय एकता हुन्छ। त्यस कारण हामीले सबैको सद्भाव, सबैको भावना, सबैको संस्कार, सबैको संस्कृतिको सबैले सम्मान गर्नुपर्छ, सबै धर्म, सबै संस्कारको सम्मान गर्न सक्नुपर्छ, एकले अर्कालाई सहयोग गर्न सक्नुपर्छ र मानवीय भावनाका साथ र हामी एकताबद्ध हुनु सर। भावना मात्रै पनि ठुलो कुरा होइन, फेरि त्यसलाई विचारले नेतृत्व गर्नुपर्छ, विचारले नेतृत्व गर्यो भने यी सबै चिजहरू सम्भव छन्। उसो भए यसरी बुझ्दा पनि हुन्छ, नसोधौँ भनेको थिएँ आइगो देख्दाखेरि, जसरी तपाईँ पृथ्वीनारायण शाहको फ्यान पनि रहेछ जस्तो बुझेँ मैले, मेरो मनले त बुझ्न पायो नि, किनभने उहाँ पनि राष्ट्र एकीकरण गर्ने आधुनिक नेपालका निर्माता, उहाँ कमान्डर, तपाईँ आज गणतन्त्र ल्याउनेको सेनाको कमान्डर होइन र त्यस कारण सबैले कमान्डरका सफल पक्षलाई हेरेर त्यसलाई फलो गर्दै जान्छ नि, त्यही त भनिन इतिहासको कडी जोडियो होइन। वास्तवमा उहाँलाई मैले सोध्नै खोजेको त थिएन, तर यति हृदयमा सफापन छ सम्माननीय उपराष्ट्रपतिज्यूको, बढप्पन छैन देखिहाल्नु भयो, सम्माननीय उपराष्ट्रपतिज्यूको बढप्पन पनि छैन, अहम्ता पनि छैन। त्यत्रो कमान्डिङ गरेर आएको मान्छे हिजोका दिनमा जुन हरेक धर्म, संस्कार, संस्कृति जोगाउनेमा आफ्नो पदको मर्यादा विपरीत एक ठाउँमा पनि जानु भएन,
त्यस कारण पनि सबै जनताले अति प्रिय मान्छन् हजुरलाई। धन्यवाद। अनि तपाईँले त गीत पनि गाउनुहुन्थ्यो नि त विद्यार्थी कालमा अथवा त्यहाँ त मैले त सुनेको छु कि रोल्पा डायरीहरू प्रगतिशील गीतकार थुप्रै डायरीहरू लेखेको थिएँ तर अहिले सबै बिर्से ती डायरीहरू सबै जलाइए सबै हराए। तपाईँ त पहिला त प्रगतिशील भन्दा पनि गाउँका एकदम सिँगारोदेखि लिएर ती पनि त गाउनुहुन्थ्यो नि होइन सबैमा ती पनि त राष्ट्रिय गीत हो नि त्यहाँका एउटा अलिकति लिउन अलिकति तर मैले पारे होइन दर्शकले हो किशोरगञ्ज ग त्यस्तो राम्रो हाम्रो नातिने मान्छेलाई गाउने मान्छेलाई हजुरको जो लगभग दुर्लभ मान्छे हुन्छन् सबै क्षमता भएका एउटा अलिकति खै मलाई अब यस्तो अप्ठ्यारो पार्नुभयो अहिले मलाई ठ्याक्कै अब के गाउँ भन्ने जस्तै तत्कालीन अवस्थामा पनि राजा महाराजाहरूले गीत लेख्नुहुन्थ्यो मम्मी विशाख त त्यत्रो गीतै छ एउटा फुल देउरालीमा सम्झे जस्तो पनि लाग्छ बिर्से जस्तो पनि लाग्छ कहिले काहीँ कृष्णसँग सँगै हिँड्यौँ जस्तो